नमस्कार, यो एभिन्यूज खबरको संकेत हो र तपाईं अहिले एभिन्यूज@7 मा हुनुहुन्छ। म गौतम रेग्मी। म प्रभा थापा। प्रारम्भमा मूल खबर। नेपालमा थप 323 जनामा कोरोना संक्रमण। संक्रमितको संख्या 3235 पुग्यो। निको हुनेको संख्या 365। संक्रमितको संख्या थप भएको छ। डोल्पा र कैलालीमा कोरोनाका कारण थप 2 जनाको मृत्यु भएको पुष्टि। मृतकको संख्या 13 पुग्यो। उहाँको डायलाइसिस गर्दै गर्दा मृत्यु भयो। व्यवस्थित नहुँदा क्वारेन्टिनबाट भाग्न थाले सर्वसाधारण। मापदण्ड अनुरूप मात्र सञ्चालन गर्न मानव अधिकार आयोगको आग्रह। कांग्रेसका सांसदहरूद्वारा खर्च कटौतीमा जोड। अर्थ मन्त्रालयको चालू खर्च 25 अर्बबाट घटाएर 8 अर्बमा सीमित पार्न प्रस्ताव। लकडाउनका कारण काभ्रे पाँचखलका किसान मारमा। बारीमै तरकारी कुहिएपछि निराश। जिल्ला समन्वय प्रमुखहरूसँग हामीले वार्ता गरेर पाँचखल नगरपालिकाको तरकारी। कोरोना भाइरस विरुद्ध 20 लाख खोप तयार पारिसकेको अमेरिकाको दावी। वैज्ञानिक प्रमाणीकरण हुन भने बाँकी। र विश्वभर कोरोना संक्रमितको संख्या 68,80,000 नाग्यो। संक्रमित मध्ये करिब 50% निको भएर घर फर्किए। गौतम, नेपालमा कोरोना संक्रमितको संख्या दिनानुदिन बढिरहेको छ। आज मात्रै थप 323 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। आज जुन संक्रमितको संख्या थपिएको छ, आजसम्मकै धेरै संख्या हो भने नेपालमा कुल संक्रमितको संख्या 3235 पुगेको छ। पक्कै पनि नेपालमा अहिले पछिल्लो समय जति पनि भारतबाट आएका नागरिकहरू छन् उनीहरू क्वारेन्टिनमा बसेका छन्। यद्यपि संक्रमितहरू धेरैजसो एकाध बाहेक भारतबाट आएका नै छन् र सरकारले न क्वारेन्टिन व्यवस्थित गर्न सकेको छ, न परीक्षणको दायरा बढाउन सकेको छ। त्यसकारणले गर्दा एकजना यदि क्वारेन्टिनमा संक्रमित भएका व्यक्ति बसे भने सबैमा संक्रमण फैलिने डर पनि छ। यद्यपि सरकारले यो विषयलाई त्यति गम्भीरताका साथ लिएको जस्तो चाहिँ देखिँदैन। अब एभिन्यूज@7 प्रारम्भ गरौँ कोरोना संक्रमण सम्बन्धी प्रसङ्गबाट। नेपालमा 323 जना कोरोना भाइरसका नयाँ संक्रमित फेला परेका छन्। यो कोरोना संक्रमण पुष्टि भए यता एकै दिन थपिएको अहिलेसम्मकै धेरै सङ्ख्या हो। यो सँगै नेपालमा कोरोना संक्रमित हुनेको सङ्ख्या 3235 पुगेको छ। संक्रमित मध्ये 286 पुरुष र 37 जना महिला रहेका छन्। अस्पतालबाट डिस्चार्ज हुनेको सङ्ख्या 365 पुगेको छ। पछिल्लो तथ्याङ्क अनुसार 32 जना डिस्चार्ज भएका छन्। हालसम्म PCR परीक्षण 92,477 र RDT 1,37,435 भएको छ। आइसोलेसनमा 2,857 जना रहेका छन्। त्यस्तै क्वारेन्टिनमा 1,68,031 जना रहेका छन्। कोरोनाका कारण नेपालमा थप 2 जनाको मृत्यु भएको छ। डोल्पाका एक 58 वर्षीय पुरुष र धनगढीकी एक 55 वर्षीय महिलाको कोरोनाका कारण मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 13 पुगेको छ। एकजना व्यक्ति 58 वर्षीय पुरुष जो जगदुल्ला डोल्पाका हुनुहुन्छ। उहाँको 16 गते सुर्खेतबाट जानुभएको, 18 गते डोल्पा पुगेर क्वारेन्टाइनमा रहनुभएको थियो र 21 गते राति 2 बजे यानि कि बिहानको 2 बजे सबेरै मृत्यु भएको छ। उहाँ दमको रोगी भनेर हामीलाई जानकारी प्राप्त भएको छ। 55 वर्षीय महिला जो धनगढी 4 की हुनुहुन्छ। उहाँ डायलाइसिस गर्नुहुन्थ्यो, किडनीको बिरामी मृगौला रोगबाट ग्रसित हुनुहुन्थ्यो। जेठको 23 गते बिहान सेती अस्पतालमा डायलाइसिसको लागि आउनुभएको थियो र करिब त्यो दिनको 12 बजे 23 गते हिजो 12 बजे दिउँसो उहाँको डायलाइसिस गर्दै गर्दा मृत्यु भएको। मन्त्रालयका अनुसार डोल्पामा जेठ 21 गते राति करिब 2 बजे एकजना पुरुषको मृत्यु भएको हो। 58 वर्षीय पुरुष 16 गते सुर्खेतबाट गएर 18 गतेदेखि क्वारेन्टिनमा थिए। उनी दमको रोगी भएको मन्त्रालयले जनाएको छ।
त्यसैगरी मृगौलाको समस्या भएकी महिलाको धनगढीको सेती अस्पतालमा उपचारकै क्रममा मृत्यु भएको हो। मृत्यु भएपछि PCR परीक्षण गर्दा पोजिटिभ रिपोर्ट आएको मन्त्रालयले जनाएको छ। आज काठमाडौँ उपत्यकामा 5 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँमा 31 र 35 वर्षका महिला तथा 34 र 46 वर्षका पुरुषमा कोरोना भाइरसको संक्रमण भेटिएको हो। स्वास्थ्य सेवा विभाग एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार काठमाडौँको टोखामा प्रहरीकी श्रीमती, भेनस अस्पतालमा शल्यक्रिया मार्फत सुत्केरी भएकी एक महिला, प्रहरी अस्पतालमा डायलासिस गराइरहेका एक पुरुष र कोटेश्वरमा कार्यरत अर्का एक प्रहरीमा कोरोना संक्रमण देखिएको हो। त्यसैगरी भक्तपुरमा अर्की एक सुत्केरीमा पनि कोरोना संक्रमण देखिएको छ। काठमाडौँ मेडिकल कलेजमा संक्रमण देखिएपछि उनीहरूको कन्ट्याक्ट ट्रेसिङ गर्दा ती सुत्केरीमा कोरोना पोजिटिभ देखिएको हो। प्रदेश 2 मा कोरोना संक्रमितको संख्या 1000 नागेको छ। शनिबार 83 जना थपिएसँगै प्रदेश 2 मा कोरोना संक्रमितको संख्या 1000 भन्दा धेरै भएको हो। 83 जना थपिएसँगै प्रदेश 2 मा कोरोना संक्रमितको संख्या 1066 पुगेको छ। शनिबार सबैभन्दा बढी महोत्तरीमा 35 जनामा संक्रमण पुष्टि भएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। धनुषामा 8 जनामा संक्रमण पुष्टि भएका मध्ये 1 जना प्रहरी समेत छन्। जनकपुर धाम उपमहानगरपालिका 20 देवपुरा रुपैठा स्थित क्वारेन्टिनमा खटिएका प्रहरीसँगै सोही क्वारेन्टिनका 2 जना स्वास्थ्यकर्मीमा समेत संक्रमण पुष्टि भएको छ। जलेश्वर क्वारेन्टिनका 17 जना पुरुष, मटिहानी क्वारेन्टिनका 7 जना पुरुष, एकडारा क्वारेन्टिनका 6 जना पुरुष, गौशाला क्वारेन्टिनका 2 जना पुरुष तथा सोही क्वारेन्टिनका 1 महिलामा कोरोना संक्रमण पुष्टि भएको छ। सर्लाहीको रामनगर गाउँपालिकाका 16 जना, मलङ्गवा नगरपालिकाका 8 जना र ईश्वरपुर नगरपालिकाका 3 जना पुरुषमा संक्रमण पुष्टि भएको छ। रौतहटको स्नातका 4 पुरुष र 2 जना महिलामा संक्रमण देखिएको छ। प्रदेश 2 मा हालसम्म 159 जना कोरोना संक्रमित उपचार पश्चात निको भएर घर फर्किएका छन्। प्रदेशमा हालसम्म 21016 जनाको PCR परीक्षण गरिएकोमा 1066 जनाको पोजिटिभ र 11200 को नेगेटिभ रिपोर्ट आएको छ भने 8750 जनाको रिपोर्ट आउन बाँकी छ। प्रदेश 1 मा कोरोना संक्रमितको संख्या 247 पुगेको छ। प्रदेशमा आज थप 7 जनामा संक्रमण पुष्टि भएको हो। थप भएका कोरोना संक्रमित मोरङ र सुनसरीका रहेको प्रदेश 1 का सामाजिक विकास मन्त्रालयले जनाएको छ। शनिबार मोरङको बुढीगङ्गा गाउँपालिकामा 1, सुनवर्सी नगरपालिकामा 1, सुनसरीको धरान उपमहानगरपालिकामा 1, पोखराहा नरसिंह गाउँपालिकामा 4 जनामा कोरोना संक्रमण पोजिटिभ देखिएको हो। संक्रमित मध्ये 78 जना उपचारपछि निको भएका छन्। कर्णाली प्रदेशमा कोरोना संक्रमितको संख्या 587 पुगेको छ। कर्णाली प्रदेश सामाजिक विकास मन्त्रालयले आज सार्वजनिक गरेको तथ्याङ्क अनुसार 98 जना नयाँ संक्रमित थपिएका छन्। प्रदेश अस्पताल सुर्खेतमा गरिएको PCR परीक्षण रिपोर्ट अनुसार सल्यानमा थप 38, सुर्खेतमा 9, जाजरकोटमा 4 र दैलेखमा 9 र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा गरिएको PCR परीक्षण रिपोर्ट अनुसार दैलेखमा 43 र डोल्पामा 1 जना गरी कुल 98 जनामा संक्रमण पुष्टि भएको हो। दैलेखका मात्रै थप 46 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। डोल्पामा कोरोना संक्रमण पुष्टि भएका जगदुल्ला गाउँपालिका 3 का 58 वर्षीय वृद्धको मृत्यु भइसकेको छ। उनीसँगै कर्णालीमा कोरोनाबाट मृत्यु हुनेको संख्या 3 जना पुगेको छ, जसमा सुर्खेत, दैलेख र डोल्पामा 1-1 जना नागरिक रहेका छन्। कर्णालीमा कोरोना संक्रमित अधिकांश व्यक्ति छिमेकी मुलुक भारतबाट फर्किएकाहरू हुन्। सुदूरपश्चिम प्रदेशमा आज थप 10 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। बझाङका 6, कैलाली र काठमाडौँका 2-2, अछाम, कञ्चनपुर, डडेलधुराका 1-1 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। धनगढी स्थित कोरोना परीक्षण प्रयोगशालामा गरिएको परीक्षणमा बझाङको खप्तर छन्ना गाउँपालिका 3 का 25, 38, 57 र 70 वर्षीय पुरुष तथा 40 वर्षीय महिलामा कोरोना संक्रमण पुष्टि भएको हो। यस्तै कैलालीको गोदावरी नगरपालिकाका 41 वर्षीय पुरुष, धनगढी उपमहानगरपालिकाका 55 वर्षीय महिला, कञ्चनपुरको महाकाली नगरपालिका 3 का 38 वर्षीय पुरुष, काठमाडौँका
18 र 38 वर्षीय पुरुष, अछामको मङ्गलसैन नगरपालिका 1 की 52 वर्षीय महिला र डडेलधुराको नवदुर्गा गाउँपालिका 4 सिरोडकी 21 वर्षीय महिलामा कोरोना पुष्टि भएको हो। यो सँगै सुदूरपश्चिममा कोरोना संक्रमितको संख्या 105 पुगेको छ। तीमध्ये 12 जना निको भएर घर फर्किएका छन् भने 1 जनाको मृत्यु भएको छ। एकै दिन बाँकेमा 42 संक्रमित थपिएका छन्। बाँकेको जानकी गाउँपालिकामा पनि कोरोना देखिएको छ। जानकी 1 साइगाउँका 40 जनामा कोरोना पोजिटिभ देखिएको हो। नेपालगञ्ज वडा नम्बर 12 मा 1 जना र वडा नम्बर 15 मा 1 जनामा पनि कोरोना देखिएको छ। यो सँगै बाँकेमा संक्रमितको संख्या 255 पुगेको छ। कपिलवस्तुमा आज मात्रै 48 जना कोरोना संक्रमित थपिएका छन्। जिल्लाका विभिन्न स्थानीय तहमा संक्रमित थपिएको जिल्ला स्वास्थ्य कार्यालयले जानकारी दिएको हो। संक्रमित मध्ये महाराजगञ्ज नगरपालिकाका 37 जना रहेका छन्। संक्रमित मध्ये 4 वर्षदेखि 46 सम्मका 31 पुरुष र 6 देखि 55 सम्मका 6 महिला रहेका छन्। यस्तै यशोधरा गाउँपालिका 7 का 25 वर्षीय महिला र 25 वर्षीय पुरुषमा संक्रमण पुष्टि भएको छ। त्यस्तै विजयनगर गाउँपालिका वडा नम्बर 3 का 25 वर्षका 1 जना पुरुष, वडा नम्बर 5 का 24 वर्षीय पुरुष र वडा नम्बर 6 का 22, 32, 48 का पुरुषमा कोरोना संक्रमण देखिएको छ। बुद्धभूमि नगरपालिका 5 का 2, वडा नम्बर 6 का 2 पुरुषमा पनि संक्रमण पुष्टि भएको छ। यो सहित कपिलवस्तुमा संक्रमितको संख्या 523 पुगेको छ। बाजुराको खप्तड छेडेदह स्थित क्वारेन्टिनमा 1 जनाको मृत्यु भएको छ। खप्तड छेडेदह गाउँपालिका 7 को क्वारेन्टिनमा रहेका 65 वर्षीय वृद्धको गैराती मृत्यु भएको हो। उनी जेठ 15 गते भारतबाट फर्किएपछि क्वारेन्टिनमा बस्दै आएका थिए। साँझ खाना नखाएका उनको राति अचानक मृत्यु भएको खप्तड छेडेदह 7 का वडा अध्यक्ष खगेन्द्र रावतले जानकारी दिए। गाउँमै रहेको मस्टा आधारभूत विद्यालय बुढाबाडाको क्वारेन्टिनमा उनको मृत्यु भएको हो। उनी 25 वर्षदेखि भारतमा बस्दै आएका थिए। मृतकको कोरोना परीक्षणका लागि स्वाब सङ्कलन गरी धनगढी पठाइएको प्रमुख जिल्ला अधिकारी कृष्ण गैरीले जानकारी दिए। यसअघि बाजुराकै बुढीगङ्गा 1 की 2 वर्षीय बालिकाको कोरोनाका कारण मृत्यु भएको थियो। रौतहटमा आइसोलेसनबाट भागेका युवकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। रौतहटको धरहरीमा बनाइएको आइसोलेसनबाट भागेका युवकलाई प्रहरीले नियन्त्रणमा लिएको हो। दुर्गा भगवती गाउँपालिका वार्ड नम्बर 3 नजिकैबाट उनलाई नियन्त्रणमा लिइएको प्रहरीले जनाएको छ। उनी 10 किलोमिटर पैदल हिँडेर सो स्थान पुगेका थिए। उनी 1 साता अघि पनि आइसोलेसनबाट भागेका थिए। आइसोलेसनमा सुरक्षा प्रबन्ध नहुँदा संक्रमित भाग्न थालेको भन्दै स्थानीयले भने चिन्ता व्यक्त गरेका छन्। रौतहटको क्वारेन्टिनमा चाप बढेपछि पछिल्लो समय त्यहाँ बसेकाहरू पनि विभिन्न बहानामा बाहिर निस्कने र फेरि क्वारेन्टिनमै फर्किने लगायतका क्रियाकलाप बढेको छ। रौतहटमा कोरोना संक्रमितको कुल संख्या 392 पुगेको छ भने 7559 जना क्वारेन्टिनमा रहेका छन्। राष्ट्रिय मानवाधिकार आयोगले कोरोना रोकथाम र नियन्त्रणका लागि देशभर सञ्चालित क्वारेन्टिन मापदण्ड अनुरूप व्यवस्थित रूपले सञ्चालन गर्न आग्रह गरेको छ। संक्रमितको संख्या दिन प्रतिदिन बढ्दो क्रममा रहेकाले सङ्कट झनै लम्बिन सक्ने भन्दै आयोगले विज्ञप्ति निकालेर चिन्ता जनाएको हो। झापा, रौतहट, पर्सा, सर्लाही, सप्तरी, कपिलवस्तु, बाँकी, दैलेख, कञ्चनपुर लगायत जिल्लाका अधिकांश क्वारेन्टिन न्यूनतम मापदण्ड विपरीत सञ्चालनमा रहेकाले आधारभूत मानवाधिकार संरक्षणमा समेत उदासीन देखिएको आयोगले जनाएको छ। आयोगले क्वारेन्टिनमा रहेकाको पीसीआर परीक्षणलाई तीव्रता दिन तथा नेपालको संविधानको धारा 52 बमोजिम मौलिक हक तथा मानवाधिकारको संरक्षण र सम्वर्धन गर्ने राज्यको दायित्व प्रभावकारी रूपमा पूरा गर्न सरकारको ध्यानाकर्षण गरेको छ। त्यस्तै आयोगले कोरोना भाइरसको जोखिमको अवस्थामा पत्रकार सुरक्षाका लागि अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजना ल्याउन सरकारसँग आग्रह गरेको छ। आयोगले श्रमजीवी पत्रकारको पारिश्रमिक सुनिश्चित गरी सूचनाको पहुँचलाई सहज बनाउन, पत्रकारको सुरक्षाको सम्बन्धमा अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजना तथा कार्यक्रम ल्याउन पनि आग्रह गरेको हो। लकडाउनका बीच 22 जना सञ्चारकर्मी गिरफ्तार, आक्रमण, धम्की र दुर्व्यवहारमा परेको भन्दै आयोगले चिन्ता जनाएको छ।
कतिपय श्रमजीवी पत्रकारले पारिश्रमिक प्राप्त गर्न नसकेको, पत्रकारिता पेसाबाटै विस्थापित हुनुपर्ने परिस्थिति रहेको र कतिपय सञ्चार माध्यम बन्द हुने अवस्थामा रहेको जस्ता कारणबाट नेपालको संविधान बमोजिमको विचार र अभिव्यक्ति स्वतन्त्रताको हक, सञ्चारको हक तथा सूचनाको हकबाट वञ्चित हुने देखिएको आयोगले जनाएको छ। प्रभा, अहिले कोरोना भाइरस नियन्त्रणका लागि जारी लकडाउनका कारण सबै क्षेत्रमा प्रभाव परेको छ, तर धेरै असर परेको क्षेत्रमध्ये एउटा कृषि पनि हो र किसानहरू खास गरी यो समयमा तरकारी बिक्री कम हुँदा र बिक्रीका लागि बजारमा गए पनि विभिन्न ठाउँमा यो तरकारीबाट कोरोना सर्छ भन्ने अफवाह फैलाएर नष्ट गर्ने क्रम बढ्दाखेरि उनीहरू निकै मारमा परेका छन्। अहिले हो गौतम, यहाँले भने चाहिँ लकडाउनका कारण थुप्रै ठाउँका किसानहरू मारमा परेका छन्। हामीसँग त्यस्तै खबर रहेको छ। काभ्रे 5 खालका किसान पनि मारमा परेका छन्। तरकारीले बजार नपाउँदा बारीमै तरकारी कुहिने अवस्थामा छ भने बजार पाएको तरकारीले पनि उचित मूल्य पाएको छैन। र यसै सम्बन्धी थप खबर, काभ्रेको 5 खालका किसानले तरकारी बिक्री नभएको भन्दै खेतबारीमा त्यत्तिकै छाड्न थालेका छन्। किसानका खेतमा तरकारीका बोट उत्पादन स्थलमा नै कुहिन थालेका छन् भने बिक्री भएको तरकारीले पनि उचित मूल्य पाएको छैन। कोरोना संक्रमणको रोकथामको लागि भन्दै सरकारले गरेको लकडाउनका कारण खपत नभएको भन्दै व्यापारीले तरकारी किन्न नमानेपछि काभ्रेको 5 खालका किसान मारमा परेका छन्। अझ बिक्री गर्दा पनि न्यून मूल्य पाएपछि लगानी समेत नउठ्ने चिन्ता थपिएको छ। किसानका अनुसार लकडाउन पछि तरकारी टिप्दा लाग्ने ज्याला समेत नउठ्ने अवस्था भएको छ। अब अहिले लाँदैनन्, बेच्नै नपारी कुहेर फाल्न पर्ने बेला छ। जति पनि दुःख चाहिँ भयो, अब खर्च भयो, दुःख भयो। अब पोहोरको जति त आधी 1/4 नै आउँदैन पैसा। लकडाउनका कारण उपत्यकामा मानिसको चाप घटेको र भोज भतेर पनि रोकिएकाले तरकारीले बजार नपाएको हो। गत वर्ष भन्दा यो वर्ष तरकारीको मूल्य 75% घटेको देखिएको छ। लकडाउनका कारण तरकारी मूल्यमा पनि व्यापारीले मन परी गरिरहेको किसानको भनाइ छ। बेच्ने ठाउँको पनि आवश्यकता छ, किनभने कालीमाटीमा बेच्यो कोभिड-19ले भन्नाले त्यसले गर्नाले चाहिँ अस्ति नै 2-4 दिन बन्द भयो। त्यसले गर्नाले पनि त्यहाँ मान्छे कम आएको हिसाबले र यो बिचमा बिचौलियाहरूले चाहिँ बिचमा चाहिँ तरकारीको चाहिँ भाउ चाहिँ उहाँ काठमाडौँमा चाहिँ महँगो हो, तर के भने 5 खालमा चाहिँ सस्तो। यो सिजनमा 5 खालका फाँटहरूमा गोलभेडा, पिरो जातका खुर्सानी, भिडे खुर्सानी तथा लहरे तरकारीहरू, करेला, काँक्रो, लौका, फर्सी र घिरौलाको राम्रो उत्पादन भएको छ। तर लकडाउनका कारण बेलामा नटिपेकाले तरकारी खेतमै कुहिन थालेको छ। लागत नै नउठ्ने भएकाले किसानले यी तरकारीहरू पनि नटिपेर खेतमै छाडेका छन्। अलिअलि चाहिँ लगिरहेछन्। अब हाम्रो चाहिँ अब कहिले किरेटै छैन भनिन्छन्, अब माग छैन भनिन्छन्, अब सधैँ दिइरहेको व्यापारीलाई दिनुपर्छ भन्छन्। अनि सधैँ दिए व्यापारीले भाडा छैन उठाउँदिन, अब मेरो छैन भन्छ। 5 खाल नगरपालिकाले तरकारीले बजार पाउन छाडेपछि त्यसलाई व्यवस्थित गर्नका लागि पहल भइरहेको जनाएको छ। नगरपालिकाले विभिन्न निकायहरूसँग समन्वय गरेर आफै बिक्री गर्ने योजना समेत बनाएको छ। बाहिरको तरकारीहरू नलिने भन्ने निर्णय गर्नुभएको छ। 3 दिन अगाडि मात्रै हामीले सिन्धुपाल्चोकको सिडिओ साहब, त्यहाँको प्रमुख प्रशासकीय अधिकृतहरू, मेयर साहबहरू, जिल्ला समन्वय प्रमुखहरूसँग हामीले वार्ता गरेर 5 खाल नगरपालिकाको तरकारीको लागि चाहिँ यहाँको तरकारी भनेर सम्बन्धित वडाबाट चिठी लेखिदिएको खण्डमा ल्याएर बिक्री वितरण गर्न दिने, ल्याउन दिने भनेर उहाँहरूले निर्णय गर्नुभएको छ। काभ्रेको 5 खाल तरकारी उत्पादनमा नेपालकै प्रसिद्ध छ। यहाँ उत्पादन भएको तरकारीले उपत्यकामा 15% भन्दा बढी माग धान्ने गरेको छ। 5 खालको 26,500 रोपनी क्षेत्रफलमा तरकारी खेती हुने गरेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले जनताप्रतिको जिम्मेवारी पूरा गर्न सबै दल एक ठाउँमा उभिएर राष्ट्रिय अठोट गर्नुपर्ने आवश्यकता रहेको जनाएको छ। प्रतिनिधि सभाको शनिबारको बैठकमा विनियोजन विधेयकमाथिको छलफलमा भाग लिँदै कांग्रेस सांसदले जनताप्रतिको जिम्मेवारी पूरा गर्न सबै राजनीतिक दल एक ठाउँमा बस्नुको विकल्प नरहेको बताए। विनियोजन विधेयकमाथि खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै अर्थ मन्त्रालयको चालू खर्च 25 अर्बबाट घटाएर 8 अर्बमा सीमित पारियोस् भनेर प्रस्ताव प्रस्तुत गरे।
अहिले जनता कोरोनाबाट कसरी उम्कने भन्नेमा छ। बाहिर बसेका नेपालीहरू कसरी देशमा पुग्ने भन्ने चिन्तामा हुनुहुन्छ। अनि सरकारमा बसेकाहरू कसरी कार्पेटको व्यवस्था गर्ने भनेर मस्त छन्। कार्पेटको व्यवस्था गर्दैछ सरकार, अनि सरकारको सत्तारूढ दलका अरू मानिसहरू सत्ताको बाँसुरी, सत्ता सम्भावनाको बाँसुरी कुन धुनमा बजायो भने राम्रोसँग बज्छ भनेर प्रयत्न गरिरहेछन्। योभन्दा हास्यास्पद केही हुन्न। नेपाली जनताको दुःखमा अझ नुन नछर्किनु छ घाउमा। विनियोजन विधेयकमाथिको छलफलमा भाग लिँदै सांसद गोकर्ण विष्टले सरकार चुनौतीको सामना गर्न उच्च स्तरमा समन्वय गरेर अघि बढ्नुपर्ने सुझाव दिए। उनले कृषि उत्पादनलाई आत्मनिर्भर बनाउन, औद्योगिक उत्पादनलाई प्राथमिकता दिन र उत्पादनमा आत्मनिर्भर बनाउन सरकारले ध्यान दिनुपर्ने बताए। सम्भावनाहरू छन्। कृषि उत्पादनमा कसरी देशलाई आत्मनिर्भर बनाउने, कसरी औद्योगिक उत्पादनमा रोजगारी सिर्जनाको हिसाबले औद्योगिक उत्पादनलाई प्राथमिकता दिने, परम्परादेखि चलिआएको वैदेशिक उत्पादित वस्तुको खपत गर्ने बजारमा परिणत भएको हाम्रो देशलाई कसरी तुलनात्मक हिसाबले उत्पादनमा आत्मनिर्भर बनाउने भन्ने सन्दर्भमा हामीले अझ धेरै जोड दिनु जरुरी छ। सांसद लक्ष्मणलाल कर्णले अहिलेको सरकारसँग गरिब किसानको उत्थान गर्न के कार्यक्रम छ भनेर जानकारी दिन माग गरे। बजेटलाई हेर्दा घरमा पूजा गर्दा बिरालो बाँधेर गर्ने भन्ने बाहेक केही नभएको उनको आरोप छ। खाना बिना मरिराखेका रहेछन्, तर बजेट त्यही परम्परागत ढङ्गबाट छ। सभामुख महोदय, यो महामारीको प्रभाव केवल मानिसको जीवनमा बिरामीको रूपबाट मात्रै परेको छैन, उसको सम्पूर्ण कारोबार बन्द भएको छ। देशको आर्थिक अवस्था समाप्त भइसक्यो छ। यसको उत्थान कसरी गर्ने त यो बजेटले दिएको छ बाटो। बैठकमा अर्थ, श्रम, रोजगार तथा सामाजिक सुरक्षा, वन तथा वातावरण, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, उद्योग वाणिज्य तथा आपूर्ति, स्वास्थ्य तथा जनसङ्ख्या, कृषि तथा पशुपक्षी र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका विभिन्न शीर्षकका खर्च कटौतीको प्रस्ताव सहित छलफल भएको थियो। प्रतिनिधि सभाका सांसदहरूले सरकारले ल्याएको बजेटले देशको आर्थिक विकास र समाजवाद उन्मुख लक्ष्यलाई पूरा गर्न नसक्ने बताएका छन्। कोभिड-19बाट प्रभावित अर्थतन्त्र र मानव जीवनको उत्थानका लागि बजेटमा केही कार्यक्रम आए पनि पर्याप्त नभएको सांसदहरूले बताएका छन्। बजेटले रोजगारी, कृषि उत्पादन र स्वास्थ्य सेवामा जोड दिए पनि परम्परागत शैलीले नै निरन्तरता पाएको उनीहरूको भनाइ छ। हामीले कसरी जनतालाई विदेशबाट फर्केर आएका नेपाली नागरिकहरूलाई रोजगारी सिर्जना गर्छौँ भनेर त्यहाँ प्रवेश गरेर हेर्दाखेरि मूर्त हुन सकेको छैन। संयमित छ, धैर्यतापूर्वक ल्याइएको छ, प्रतिकूल परिस्थितिमा ल्याइएको छ, समर्थन छ। तर फेरि पनि समाजवादमा जाने भनिसकेपछि हामीले परम्परागत तरिका शैलीलाई हामीले ब्रेक थ्रु गर्न सक्नु पर्थ्यो। केन्द्रहरू, ल्याबहरूको फेसिलिटिज र इक्विपमेन्टहरू र किटहरू बढाउनका निमित्त सरकारले के योजना ल्याउँदैछ अन्यल छ आज पनि, अहिलेको अवस्थामा पनि। त्यस कारणले अहिले 2 दिन पहिला एउटा निर्णय भएछ स्वास्थ्य मन्त्रालयमा के भने अब क्वारेन्टाइनमा 14 दिन बस्नेहरूलाई पनि परीक्षण नगरिकन घर पठाइदिने। यो किन? पहिलाको भन्दा स्थिति झन् बिग्रियो। जबदेखि हामीले स्थानीय पूर्वाधार कोष जे नाम दियौँ, यसबाट वडा अध्यक्ष जस्तो पैसा लिन थाल्यौँ, पहिलाको भन्दा स्थिति झन् बिग्रियो। हाम्रो हैसियत अहिले वडा अध्यक्षको जस्तो भएको छ। त्यसले यसलाई बदल्ने कुरामा गुनासो र गनगन गरेर मात्र हुँदैन। हामी साँच्चै यसलाई बदल्न चाहन्छौँ भने अब हामीले हस्तक्षेप गर्नका निम्ति केही अभ्यास बदल्नु छ, केही कानुन बदल्नु छ र त्यसको प्रारम्भ हामी वडा अध्यक्ष होइन विधायक भएर गर्छौँ। नियन्त्रणको सम्पूर्ण आर्थिक जिम्मेवारी केन्द्रले लिएर स्थानीय तहलाई व्यवस्थापन गर्न पूर्ण रूपले सहयोग गर्नुपर्ने, त्यो अनुरूप आवश्यकताको तुलनामा गरिएको बजेट विनियोजन नै भएको छैन। राहत कोषमा प्राप्त बजेट विनियोजन आवश्यकताको तुलनामा भएको छैन।
राहत कोषमा बढ्दो अनियमिततालाई नियन्त्रण गर्नको निम्ति ठोस कुनै कार्यक्रम चालिएको छैन। विभेदको निरन्तरता हो। एकातिर अवरोध गर्नको लागि कामै नलाग्ने कर्मचारीहरू प्रदेश नम्बर 2 मा पठाइन्छ, जो कामै लाग्दैन। कहिले प्रदेश नम्बर 2 मा गएर हेर्ने हो भने प्रमुख सचिवजी प्रदेश नम्बर 2 का जुन दिन प्रदेश नम्बर 2 मा हुनुहुन्छ त्यो दिन प्रदेश नम्बर 2 का अर्थ मन्त्रालयका सचिवजी काठमाडौँ, र जुन दिन अर्थमन्त्रीका सचिवजी प्रदेश नम्बर 2 मा जानुहुन्छ, जुन दिन प्रदेश नम्बर 2 का प्रमुख सचिव काठमाडौँ। गजबको मित्रता छ दुवैजनामा। यस्तो मित्रतामा यो प्रदेशले के गर्न खोजेको? एकातिर प्रदेशले बजेटै खर्च गरेन, अर्कातिर किरा भएका कर्मचारी त्यहाँ पठाएर प्रदेश नम्बर 2 लाई लगाम गर्न खोजिरहेको सङ्घले हो। र सुरुदेखि प्रदेश नम्बर 2 लाई विभेद गर्न खोजिएको छ सम्माननीय शाहबुक महोदय। स्मार्ट सिटीको नाउँमा संस्कृति मास्ने, काठमाडौँ उपत्यकाको संस्कृति मास्ने काम भइरहेको छ। विदेशी पुँजीबाट नाफा कुम्ल्याउनेहरू काठमाडौँ केन्द्रित गर्न खोजिरहेका छन्। यसले काठमाडौँ विस्फोट हुने र कोभिड-19 ले यो काठमाडौँ नछोएसम्म भयो, त्यसपछि यसलाई रोक्न धेरै गाह्रो हुने विज्ञहरूको मत छ। UAE को दुबई स्थित एमिरेट्स क्याब ट्याक्सीमा काम गर्ने नेपाली नागरिक अलपत्र परेका छन्। पटक पटक दूतावासमा ताकेता गर्दा पनि व्यवस्था गर्दै गएपछि उनीहरूले उद्धारका लागि पहल गरिदिन एभिन्यूज खबरसँग आग्रह गरेका छन्। UAE को शारजाहमा इमिरेट क्याब ट्याक्सीमा काम गर्न गएका करिब 38 नेपाली कम्पनीले व्यवस्था गरेपछि अलपत्र परेका छन्। काठमाडौँको पुरानो बानेश्वरमा रहेको ओसो रिक्रुटिङ म्यानपावर कम्पनीबाट प्रति व्यक्ति 2,50,000 देखि 4 लाख तिरेर उनीहरू शारजाह पुगेका थिए। तर त्यहाँ पुगेपछि नेपालमा भने जस्तो तलब सुविधा पनि उनीहरूले पाउन सकेनन्। 8 महिना अघि UAE पुगेका उनीहरू कम्पनीले काम नदिएका कारण समस्यामा परेका छन्। कोठा भाडाको समयावधि सकिएपछि फेरि अल्पत्र हुने अवस्था आएको भन्दै उनीहरू दूतावास पुगेका थिए। उनीहरू लगेज बोकेर दूतावास पुगेका हुन्। मासिक 1500 दिराम अर्थात् नेपाली 45,000 कमाई हुने भनेर 8 महिना अघि UAE पुगेका उनीहरूलाई कम्पनीले महिना मरेपछि 108 दिराम दिन थालेको थियो। 3 महिनामा पनि तलबको समस्या समाधान नभएपछि उनीहरू 5 महिना अघिबाट नेपाल फर्किने प्रक्रियामा लागेका थिए। 10 व्यक्ति फर्किएपछि अन्तर्राष्ट्रिय उडानमा प्रतिबन्ध लागेपछि उनीहरू उतै रोकिएको काभ्रे पाँचखालका रमेश बुढाथोकीले बताए। हामी 12 जना छौं प्रदेश नम्बर 1 का नाम दिएका। हामी 12 जनाकै नाम थियो, तर उनीहरूले त्यो 12 जनालाई हामीलाई सर्लक्कै निकालेर उनीहरूका मान्छे सर्लक्क 12 जना हालेर प्रदेश नम्बर 1 का 12 जना पठायो होला। हामी चाहन्छौं यहाँ पनि फुल्ली चेकअप होस्, नेपाल पनि फुल्ली चेकअप होस्। 14 हैन हामीलाई 21 दिन क्वारेन्टाइन राखियोस्। हामी कहीँ जान्नौं, हामी एकदम स्वस्थ सर्टिफाइड भएर मात्रै बाहिर निस्किन्छौँ। यो मानसिकता तपाईहरुले हटाइदिनुहोस् कि दुबईबाट आयो भने कोरोना ल्याउँछन्, कतारबाट आयो भने कोरोना ल्याउँछन् भन्ने यो कदापि हुँदैन। नेपाली कामदार बसेको कोठामा बंगाली साहुले तालचा ठोकिदिएको छ। कम्पनीबाट निकालिएका उनीहरू केही दिन पार्कमै खुल्ला आकाशमुनि रात बिताएपछि अहिले उनीहरूलाई गैर आवश्यक नेपाली संघले 1 महिनाको लागि कोठा खोजेर राखिदिएको थियो, तर उनीहरूलाई खानेकुराको भने अझै समस्या भइरहेको छ। जति प्रतीक्षा गर्दा पनि न्याय नपाएपछि दूतावासको गेटमा धरना दिन गएका अल्पत्र मध्येका एक भक्तपुर सूर्य विनायकका ईश्वर कार्कीले बताए। अहिले दूतावासले उनीहरूलाई एनआरएनको सहयोगमा शारजाहमा बस्ने व्यवस्था मिलाएको बताएको छ। सरकारले विदेशबाट उद्धार गर्न विभिन्न मापदण्ड तोकेको छ। UAE-बाट नेपाली दूतावासले स्वदेश फर्कने नागरिकको सूची तयार पारी नेपाल पठाएको छ। तर विमानको भाडा कसले तिर्ने भन्ने विषयमा विवाद हुँदा उनीहरू आउन पाएका छैनन्। हामीलाई चाहिँ के छ भने हामी चाहिँ जो चाहिँ बिहान बेलुकाको मागेर छाक टारेका छौँ उसलाई चाहिँ दुखितबाट पनि हटाइयो र हामीलाई चाहिँ पीडितबाट पनि चाहिँ हटाइयो र हाम्रो भनौँ न हाम्रो नामलाई चाहिँ पछि पारियो के। त्यही भएर चाहिँ हामी के चाहन्छौँ भने असली पीडितको चाहिँ पहिचान गरेर असली पीडितलाई पहिला उद्धार गरियोस् भन्ने हामी चाहन्छौँ। 2वटा सेक्युरिटी कम्पनीले आफ्नो खर्चमा त्यहाँ काम गरिरहेका नेपालीलाई काठमाडौँ पठाएका छन्। नेपाल फर्कने सूचीमा नाम भएर पनि फर्कन नपाएका अलपत्र नेपालीले
छिटो आफ्नो उद्धार गर्नका लागि सरकारसँग आग्रह गरेका छन्। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता संसदबाट अनुमोदन गर्न नहुने भन्दै शनिबार काठमाडौँमा प्रदर्शन भएको छ। काठमाडौँको माइतीघर मण्डलामा नेपालका लागि नेपाली अभियान लगायत युवा संगठनले एमसीसी खारेज गर्न माग गर्दै चर्का नारा लगाउँदै विरोध गरेका हुन्। उनीहरूले एमसीसी राष्ट्रको हितमा नरहेको भन्दै सरकार विरोधी नारा लगाएका थिए। एमसीसी सम्झौता राष्ट्रघाती रहेको दाबी सहित त्यसलाई पारित गर्न नहुने भन्दै सदन र सडकमा विरोध चर्किरहेको छ। सरकारले संसदको जारी अधिवेशनबाटै एमसीसी पारित गर्ने तयारी गरिरहेको छ। रुकुमको चौरजहारीमा भएको घटनाको दोषीलाई उन्मुक्ति दिन नहुने भन्दै संयुक्त राजनीतिक दलित सङ्घर्ष समितिले आज काठमाडौँमा प्रदर्शन गरेको छ। रुकुमको चौरजहारी नगरपालिका 8 सोतीमा जाजरकोटको भेरी नगरपालिका 4 का दलित युवालाई गाउँलेले लखेटेपछि भेरी नदीमा परेर मृत्यु भएको घटनाको दोषीलाई कडा कारबाही गर्नुपर्ने भन्दै समितिले माइती घरमा बृहत प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागीले घटनाको अनुसन्धान गहिराईमा हुन नसकेको आरोप समेत लगाए। उकाउन सक्ने सम्भावना, घटना डाइभर्ट हुने सम्भावना भएको कारणले हामीले सडकदेखि सदनसम्म हाम्रो खबरदारी जारी रहन्छ हैन। त्यसैले चाहिँ अहिले पनि संसदमा के हो भने संसदले सभामुखले प्रतिबद्धता जाहेर गर्नुभयो, त्यसमा सहमति जुटाउने प्रक्रिया भइरहेको छ। हामीले खोजेको के हो भने संसदीय समितिको नेतृत्व दलित समुदायकै सांसदले नेतृत्व गर्नुपर्छ भन्ने कुरा हो। प्रदर्शनमा विभिन्न दलका नेता, सांसद लगायतको सहभागिता थियो। जातीय विभेद गर्नेलाई हदैसम्मको कारबाही गर्नुपर्ने भन्दै उनीहरूले नाराबाजी गरेका थिए। जाजरकोटबाट रुकुम पश्चिमको चौरजहारी नगरपालिका 8 सोती गएका नवराज विकस सहित 18 जनालाई स्थानीयले कुटपिट गरेका थिए। त्यसमा नवराज सहित 6 जनाको ज्यान गएको थियो। उनीहरूको शव भेरी नदीमा भेटिएको थियो। घटनामा संलग्न भएको आरोपमा प्रहरीले थप 7 जनालाई पक्राउ गरेको छ। यी सँगै पक्राउ पर्नेको संख्या 25 पुगेको छ। पीडित पक्षले 20 जनाको नाममा किटानी जाहेरी दिएको थियो। त्यसमध्ये यसअघि 18 जनालाई पक्राउ गरिएको थियो। अझै 2 जना फरार रहेका छन्। उनीहरू सबै एकै गाउँका रहेका छन्। बाराका 22 जना कोरोना संक्रमित कोरोनालाई जितेर घर फर्किएका छन्। कलैया 3 गंगापुरमा रहेको कोरोना अस्थायी विशेष अस्पतालमा उपचाररत 22 जना संक्रमण मुक्त भएर गैराती डिस्चार्ज भएका हुन्। डिस्चार्ज हुनेहरूमा पचारौता नगरपालिकाका 10 जना, सिमरौनगढ नगरपालिकाका 6 जना, महागढीमाई नगरपालिकाका 4 जना र बारागढी गाउँपालिकाका 1 जना रहेका छन्। यस्तै जिल्ला प्रहरी कार्यालय बारामा कार्यरत 1 जना प्रहरी पनि कोरोना मुक्त भएका छन्। डिस्चार्ज हुनेमा जेठ 9 देखि 14 गतेसम्म संक्रमण पुष्टि भएकाहरू छन्। प्रादेशिक अस्पताल जनकपुर धाम अन्तर्गत रहेको कोरोना विशेष अस्पतालबाट 15 जना डिस्चार्ज भएका छन्। गत जेठ 9 गते कोरोना पुष्टि भएर अस्पताल भर्ना भएका 14 पुरुष र 1 महिला कोरोना भाइरसलाई जितेर डिस्चार्ज भएका हुन्। धनुषा, महोत्तरी, सर्लाही र भारत बिहार मधुवापुरका संक्रमित घर फर्किएको प्रादेशिक अस्पताल जनकपुरले जानकारी दिएको छ। अस्पतालका अनुसार 7 जना नेपाली र 8 जना भारतीय नागरिक घर फर्किएका हुन्। डिस्चार्ज हुनेमा 18 देखि 45 वर्षसम्मका व्यक्ति रहेका छन्। प्रादेशिक अस्पतालबाट हालसम्म 23 जना डिस्चार्ज भएका छन्। अस्पतालमा अहिले 1 जना महिला सहित 14 जना कोरोना संक्रमित आइसोलेसनमा छन्। प्रदेश 2 मा हालसम्म 983 जना संक्रमित प्रदेश 2 मा हालसम्म 1000 भन्दा धेरै संक्रमित भेटिएका छन्। तीमध्ये 123 जना उपचार पश्चात निको भएर घर फर्किएका छन्। बाँकेमा आज 4 जनाले कोरोना जितेका छन्। संक्रमण मुक्त हुनेमा नर्स, प्रहरी र पत्रकार रहेका छन्। उनीहरू सबै खजुरा कोरोना विशेष आइसोलेसन अस्पतालबाट आज घर फर्किएका हुन्। यो सँगै बाँकेमा कोरोना जित्नेको संख्या 46 पुगेको छ। यता भेरी अस्पताल नेपालगञ्जमा गरिएको परीक्षणमा आज बाँके खजुराका 8 जना, बैजनाथका 3 जना, नेपालगञ्जका 1 जना र बर्दियाका 28 जनामा कोरोना पुष्टि भएको छ। बाँकेमा कोरोना संक्रमितको संख्या 267 पुगेको छ भने 1 जनाको मृत्यु भएको छ।
विभिन्न मुलुकबाट उद्धार गरी शुक्रबार नेपाल ल्याइएका प्रदेश नम्बर 1 का 50 जना मध्ये 41 जनालाई सम्बन्धित प्रदेशमा लगिएको छ। उनीहरूलाई नेपाली सेनाले सुनसरीको चतरामा रहेको होल्डिङ सेन्टरमा लगेको हो। UAE र म्यानमारबाट उद्धार गरी ल्याइएका मध्ये प्रदेश नम्बर 1 का 50 जना रहेका थिए। उनीहरूलाई होल्डिङ सेन्टरबाट प्रशासनसँग समन्वय गरी सम्बन्धित जिल्ला पठाउन थालिएको छ। शुक्रबार नेपाल सरकारले उद्धार गरी ल्याएका मध्ये प्रदेश नम्बर 1 का 50 जना रहेका छन्। उनीहरूमध्ये 9 जना काठमाडौँमै क्वारेन्टिनमा बसेपछि 41 जना मात्रलाई चतरास्थित होल्डिङ सेन्टर लगिएको हो। सरकारले गरेको लकडाउनपछि बागलुङमा औषधिको कारोबार घटेको छ। सधैँ भिडभाड हुने बागलुङका औषधि पसलहरू 2 महिना यता प्राय सुनसान जस्तै बनेका छन्। कोरोना भाइरसको संक्रमण रोकथाम र नियन्त्रण गर्न सरकारले गरेको लकडाउनपछि बागलुङमा औषधिको माग घटेको छ। लकडाउनका कारण घरभित्रै बस्ने परिपाटी र यातायातका साधन नचलेका कारण औषधि सेवन गर्ने क्रम घटेको हो। सरकारले गरेको लकडाउनपछि औषधिको माग करिब 50% घटेको औषधि व्यवसायीले बताएका छन्। बाहिरी वातावरणमा जान नपरेका कारण, प्रदूषण घटेका कारण र रोग नलागेका कारण पनि औषधि सेवन गर्नुपर्ने बाध्यता नभएकाले पनि माग घटेको अनुमान गरिएको छ। बिरामीहरू धेरै अहिले घरमै हात धुने सफा खानी गरेको हुनाले बिरामीहरू धेरै कम छन्। अस्पतालको बहिरङ्ग सेवा बन्द भएका कारण औषधि माग कम भएको हुन सक्ने औषधि व्यवसायीको भनाइ छ। बिरामीले खाइरहेको सबै खालको औषधि उपलब्ध भए पनि दम रोगको औषधि भने जिल्लामा कमी देखिएको छ। बागलुङमा औषधिको सर्टेज चाहिँ खासै छैन। कम्पनीहरूको औषधिहरू ब्रान्डको सर्टेज होला, जेनेरिक नेम गरेका औषधिहरूको सर्टेज छैन। 1-2टा औषधिहरू चाहिँ जस्तै स्याको लागि प्रयोग गरिने औषधि धम्की भनिन्छ त्यसलाई, त्यो एस्थेलिन इनहेलर एस्थेलिन सोल्युसन चाहिँ जुन नेबुलाइजर गर्नको लागि प्रयोग गरिन्छ त्यो चाहिँ अलिकति अभाव छ। मुटु र मधुमेह जस्ता दीर्घ रोगीका औषधि अरू औषधिको तुलनामा केही बढी बिक्री भइरहेको छ। लकडाउन लगत्तै जिल्लालाई आवश्यक पर्ने औषधि ल्याइएको हुँदा जिल्लामा अझै केही महिना औषधि अभाव नहुने व्यवसायीको भनाइ छ। बिरामी नआएका हुन्, अब एउटा डर पनि हुन्छ। अहिले फेरि के गरेछन् भने हात धोएछन्, सेनिटाइजर दल्याएर बिरामी त्यति भएका पनि छैनन् जस्तो छ। अहिलेको स्थिति सबै मेडिकलमा हेर्दाखेरि पहिलाको जस्तो भाइरल फैलिएको छैन। अहिले ज्वरोको भाइरलहरू आउँछ नि, खोकीहरू लगाउने त्यस्तो छैन। कोरोना भाइरस संक्रमणपछि मानिसहरूमा स्वास्थ्य चेतना भने बढेको छ। साबुन पानीले हात धुने, सेनिटाइजर प्रयोग गर्ने गरेका कारण सरुवा रोगको संक्रमण केही घटेको स्वास्थ्य कर्मीको भनाइ छ। यो वर्ष भाइरलका बिरामीहरू पनि निकै कम मात्रै देखिएका छन्। नेपाल औषधि व्यवसायी संघमा जिल्लाका 5 दर्जन औषधि पसल आबद्ध रहेका छन् भने 9 दर्जन भन्दा बढी व्यवसायी संघमा आबद्ध नभइकन सञ्चालनमा रहेका छन्। एबी न्यूज खबरका लागि बागलुङबाट राजेश चन्द्र राज भण्डारीको रिपोर्ट। सरकारद्वारा घोषित लकडाउनका बीच व्यापार व्यवसाय नियमित गर्ने पूर्ववत घोषणाबाट झापाका उद्योगी व्यवसायी पछि हटेका छन्। स्थानीय प्रशासनले आफू खुसी बजार नखोल्न निर्देशन दिएपछि बजार तथा पसल खोल्ने उद्योगी व्यवसायीको निर्णय तत्काल स्थगित भएको हो। लकडाउन जारी रहँदै पनि झापाका उद्योग वाणिज्य सङ्घले सरकारी निर्णयलाई चुनौती दिँदै जेठ 24 गतेदेखि आफू सुरक्षित रहेर बजार तथा पसल सञ्चालन गर्ने निर्णय गरेको थियो। जेठ 23 गतेसम्म बजार तथा पसल सञ्चालनको वातावरण नमिलाए 24देखि व्यापार व्यवसाय सुचारू गर्ने सङ्घहरूको धारणा थियो। तर जेठ 32 गतेसम्म लकडाउन तोकिएकाले त्यस अगाडि बजार खुल्ने मान्य नहुने स्थानीय प्रशासनको अडानपछि जिल्लाका व्यवसायी आफ्नो पूर्ववत निर्णयबाट पछाडि हटेका हुन्। अहिले धैर्य गर्नुपर्ने परिस्थिति र कसैको जित र हारको विषय पनि होइन, यो चाहिँ सबैको हार सबैको जित भएको हुनाले केही दिन धैर्य पनि गर्ने,
धैर्य गरेर सहज रूपमा चाहिँ सबैको सल्लाहले चाहिँ बजार व्यवस्थापनलाई अगाडि बढाउने भन्ने हाम्रो निर्णय भएको हुनाले अब हामी यसको एउटा कार्यदिशा पनि बनाउँछौँ। लकडाउन लम्बिएपछि मेची उद्योग वाणिज्य सङ्घको अग्रसरतामा भएको जिल्लाभरका उद्योग वाणिज्य सङ्घको बैठकले शनिबारदेखि बजार खोल्ने निर्णय गरेको थियो। लामो लकडाउनका कारण उद्योगी व्यवसायीहरूले ठूलो क्षति बेहोर्नु परेको र सरकारबाट पनि कुनै किसिमको राहत सहुलियत घोषणा नभएकाले आफ्नो व्यवसाय निर्बाध सञ्चालन गर्न पाउनुपर्ने व्यवसायीहरूले माग राख्दै आएका छन्। उद्योग व्यवसायहरू बन्द भइरहँदाखेरि उद्योगी व्यवसायहरू बहुतै मारमा परेको अवस्था छ र वास्तवमा अहिले निजी क्षेत्रले एउटा जोरदार रूपमा माग उठाइरहेको छ। यो लकडाउनलाई चाहिँ मोडल परिवर्तन गर्नुपर्छ र नयाँ मोडलमा जानुपर्छ भन्ने कुरा छ। सरकारी घोषणालाई चुनौती दिँदै व्यवसायले निर्णय गरेपछि स्थानीय प्रशासन रुष्ट भएको थियो। सरकारी अधिकारी पनि अन्योलमा थिए। यता कोरोना भाइरस रोकथाम उपचार समन्वयन तथा अनुगमन समिति तथा स्थानीय तहले कोभिड-19 को संक्रमण नियन्त्रण र रोकथामका लागि सरकारले गरेको लकडाउन प्रभावकारी रूपमा कार्यान्वयनका लागि उद्योगी व्यवसायलाई समेत आग्रह गरेको छ। हामीले हतारिएर निर्णय गरेर पनि भोलि पस्ताउनु भन्दा बरु केही 4 दिन 5 दिन ढिलो गर्यो भने चाहिँ अलि राम्रो हुन्छ होला भन्ने सबैबाट सल्लाह सुझाव आएको हुनाले अहिले नै चाहिँ खुकुलो पार्न धेरै समस्याहरू देखा परिराखेको छ। बिर्तामोट अति जोखिमको स्थितिमा अहिले रहेको छ। त्यसैले हामी अहिले चाहिँ खुकुलो पारिहाल्ने भन्न पनि सकिराखेका छैनौँ। जिल्ला प्रशासन कार्यालय झापाले तत्काल बजार खोल्न नमिल्ने जनाएपछि व्यवसायी टक्राव गरेर जान नहुने पक्षमा उभिएका हुन्। तर कम्तीमा जेठ 32 गतेसम्म कुर्नुपर्ने प्रशासनको निर्देशनपछि अहिलेका लागि बजार खोल्ने निर्णयबाट पछि हटेको व्यवसायीले समस्याको समाधान चाँडो गर्न स्थानीय प्रशासनसँग माग गरेका छन्। सन्तोष नेउपानी, झापा। काभ्रेको नाला स्थित उग्रचण्डी भगवती माई मन्दिरमा आज क्षमा पूजा गरिएको छ। बुधबार बनेपा नगरपालिका 4 नाला स्थित ऐतिहासिक भगवती मन्दिरमा रहेको शिलाबाट पसिना आएपछि आज क्षमा पूजा गरिएको हो। देशमा कुनै अनिष्ट हुनु अघि पूर्व सङ्केतका रूपमा भगवती माईको शिलामा पसिना आउने गरेको किम्वदन्ती अनुसार पूजा गरिएको मन्दिर व्यवस्थापन समितिले जानकारी दिएको छ। भगवतीलाई पसिना पछि हुन सक्ने अनिष्टबाट जोगाउनका लागि राज्य स्तरबाट नै ठूलो खालको पूजाआजा गर्ने धार्मिक प्रचलन छ। यसअघि 2071 साल कार्तिक 15 गते पनि भगवती माईलाई पसिना आएको थियो। त्यसको 6 महिनापछि विनाशकारी भूकम्प गएको थियो। भगवतीको शिलामा पसिना आएको थाहा पाएपछि केही दिनदेखि पूजा गर्न र हेर्नका लागि मन्दिरमा भक्तजनको भिड लागेको छ। नेपाल सम्वत 721 मा नाला भगवतीको शरीरबाट रगत बगेको शिलालेखमा उल्लेख छ। भगवतीको मूर्ति 1100 वर्ष पुरानो मानिन्छ। अब पालो एभिन्यूज एट मौसमको। एभिन्यूज एट मौसमको साथमा पछिल्लो 24 घण्टामा काठमाडौँ, पोखरा लगायत स्थानमा वर्षा भयो। आज राति पनि देशभरको मौसममा सामान्य बदली भई सातै प्रदेशको धेरैजसो स्थानमा मेघगर्जन र चट्याङसहित वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 26 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 17 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।